मा यहाँहरूलाई स्वागत छ। सिभिक एक्सन टिम अकाउन्टेबिलिटी ल्याबको एक अभियान हो जसले सक्रिय नागरिक, जिम्मेवार नेतृत्व र जवाबदेही निकायलाई एक सूत्रमा जोड्दछ। अहिलेको महामारीमा भने कोभिड सम्बन्धी गलत सूचना र हल्लाले निम्त्याउने समस्यालाई वैज्ञानिक तथ्यमा आधारित जानकारीको माध्यमबाट समाधान गर्ने प्रयास पनि गरिरहेको छ। आजको लाइभ प्रोग्राममा हामी कोरोना भाइरस महामारी सम्बन्धित ग्राउन्ड रियालिटिजका साथै अहिले हाम्रो निकायमा भएको कोरोना अपडेटको बारेमा छलफल गर्नेछौँ। आज हामीसँग एनिमल वेलफेयरमा विगत 12 वर्षदेखि लागि परिरहेको अर्गनाइजेसन एनिमल नेपालको इनिसिएसनको बारेमा केही कुरा गर्नेछौँ। एनिमल नेपाल लामो समयदेखि सडकका जनावरहरूको रेस्क्यु गर्ने, हेरचाह गर्ने र त्यसका साथै इन्टरभेन्सन, रिसर्च र एडभोकेसी जस्ता थुप्रै कामहरू गर्दै आएको छ। कोभिड-19 पेन्डेमिकले अब मानिसको जीवनमा कतिको असर पारिरहेको छ त्यो त हामीले भोगिरहेका र देखिरहेका छौँ। अब एक्कासी सबै ठप्प हुँदा अनि स्टोर, रेस्टुरेन्ट्स, होटेलहरू सबै बन्द हुँदा यसको असर मानिसमा त परेको नै छ। यो सँगै अब सडकका जनावरहरूमा पनि धेरै नै परेको देखिन्छ। आजको यो लाइभ सिरिजमा यसकै बारेमा छलफल गर्न एनिमल नेपालको प्रेसिडेन्ट प्रमदा शाहजी हामीसँग यहाँ जोडिनु भएको छ। हजुर, स्वागत छ यहाँलाई प्रमदाजी। Thank you very much. हजुर, अहिले हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ र यहाँहरूको क्याम्पेनको बारेमा अलिकति बताइदिनुहोस् न। हामी चाहिँ अब स्पेसिफिकली भन्दा एनिमल नेपाल चाहिँ बेसिकली वी वर्क फर अल एनिमल्स हैन। इट्स नट जस्ट फर स्ट्रीट डग्स मात्रै होइन। हामी घोडा, गधा, खच्चड, मिट इन्डस्ट्रीमा भएको जनावरहरू प्लस सडकमा भएका जनावरहरूको लागि पनि हामी काम गर्छौँ। सो हामी चाहिँ ठुलो एरियामा काम गर्छौँ। तर यो पेन्डेमिकको बेलामा चाहिँ हामीले खास गरी धेरै काम त हामी फिल्डमा गएर गर्न सकेनौँ विभिन्न कारणले गर्दाखेरि। तर हामीले कुकुरहरूलाई भोकै नमरुन्, बेवारिसे जनावरहरू भोकै नमरुन् भनेर हामीले त्यसको लागि चाहिँ केही न केही इन्टरभेन्सन्सहरू हामीले गरेका थियौँ। त्यसमा पनि इफ यु वान्ट मी टु टेल यु, जस्तो हामीले चाहिँ डाइरेक्टली हाम्रै अफिसमा पनि कोभिड भएर कतिपय स्टाफहरू आउनु पाउनु भएन। जस्तो लास्ट लकडाउनमा चाहिँ हामी आफै गएर ठाउँमा कुकुरहरूलाई खुवाउने काम गऱ्यौँ। र खास गरी यो रेस्टुरेन्ट, होटेलहरू बन्द हुँदाखेरि चाहिँ अलिअलि अनि मासु पसलहरू बन्द हुँदाखेरि यो कुकुरहरूले खान पाउने ठाउँ पनि सबै बन्द हुँदो रहेछ कि। सो त्यस्तो बेलामा चाहिँ हामी एज अ कम्युनिटी नै हामी इन्भल्भ हुनु एकदमै जरुरी देखेर हामीले यसपालि आफै जानै नसक्दै पनि हामीले हाम्रो कम्युनिटी मेम्बर्सहरू हुनुहुन्छ जो हामीसँग धेरै पहिलेदेखि काम गर्दै आउनुहुन्छ कि। अनि यो कम्युनिटी मेम्बर्सहरूलाई हामीले युनाइटेड वी फिड भन्ने एउटा क्याम्पेन सुरु गर्यौँ। र त्यो युनाइटेड वी फिड क्याम्पेनमा उहाँहरूले आफ्नो टोलमा खुवाइरहनु भएको कुकुरहरूको लागि हामीले चाहिँ मटेरियल सहयोग गर्यौँ। जस्तो उहाँहरूलाई गएर चाहिने सामानहरूले जति सक्छ हामीले हेल्प गर्ने, त्यस्तो काम चाहिँ हामीले यसपालि गऱ्यौँ। र पर्सनल लेभलमा मलाई सोध्नुहुन्छ भने म चाहिँ आई फिड डग्स अराउन्ड भैँसीपाटी एरिया, त्यो एरियामा चाहिँ आफै पर्सनली जान सके बेलामा आफै, नभए मेरो ग्रुप छ उहाँहरूसँग मिलेर हामी चाहिँ त्यहाँ भैँसीपाटीतिर चाहिँ खाना खुवाउँछौँ। हजुर म्याम, अनि अहिले यो कोभिड-19मा लकडाउनको जुन यो मोबिलिटी रेस्ट्रिक्सन भयो होइन, अझ अब सुरुमा त जनावरहरूबाट पनि कोभिड सर्छ भन्ने एकदम हल्ला थियो नि त। अब यस्तो समयमा चाहिँ यहाँहरूले आफ्नो यो फिडिङ क्याम्पेन कन्टिन्यू गर्दा के कस्तो चुनौतीहरू भोग्नु पर्यो अनि त्यसलाई चाहिँ हजुरहरूले कसरी चाहिँ म्यानेज गर्नुभयो? अब हेर्नुहोस्, सुरुमा हामीले यो लास्ट लकडाउनदेखि गर्न थालेको काम हो। कोही व्यक्ति है, धेरै त होइन, तर कोही व्यक्तिलाई चाहिँ बाटोको कुकुरलाई खुवाउँदाखेरि पनि प्रब्लम हुने मान्छेहरू पनि हामीले देख्यौँ। र हामी चाहिँ बुझ्न सकेनौँ कि एउटा भोको जनावरलाई खुवाउँदा पनि मान्छेलाई के प्रब्लम हुँदो रहेछ जस्तो भन्ने लाग्यो। तर उहाँहरूको आफ्नै इस्युज हुँदो रहेछ। तर धेरैजना मान्छेहरूले चाहिँ हामीले जुन यो बाटोमा सडक कुकुरहरूलाई खान्दिरहेछौँ त्यो चाहिँ अप्रिसिएटै गरेको देख्छु। र अझै मैले देखेको चाहिँ लास्ट लकडाउनदेखि अहिलेको लकडाउनसम्म आउँदाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ यो क्याम्पेनमा आबद्ध भएर लागिरहनु भएको जस्तो लाग्छ। र यो हाम्रो क्याम्पेन भनेर क्याम्पेन पनि नभनौँ, एउटा दया, माया, करुणाको कुरा हो यो। र हाम्रो मेन थिङ भनेको के हो, एक कचौरा पानी, एक कचौरा खाना। तपाईको घर बाहिर सबैजनाले एक कचौरा खाना र एक कचौरा पानी मात्रै राख्यो भने पनि त्यो एरियामा बस्ने 3-4वटा कुकुरले खान पाउँछन्, तिनीहरू बाँच्न पाउँछन्। यो चाहिँ हामी सधैँ गरौँ के। त्यो हामी लकडाउन भए बेलामा मात्रै होइन कि सधैँ बानी नै बसालौँ। र छतमा भयो भने चराहरूको लागि पानी राखिदिने, उनीहरूको लागि दाना राखिदिने,
गाई बाछा सडकमा छ भने अलिकति घाँस छ भने घाँस, होइन भने अलिअलि तरकारी, होइन भने खोले बनाएर सक्नुहुन्छ भने खोले बनाएर खानिदिने दया माया र करुणाको कुरा हो कि यो हामी सबैमा छ र त्यो हामीले गर्नुपर्छ। त्यसलाई उजागर गरौँ र यो भन्नु न भोइसलेस एनिमल्सहरूको लागि चाहिँ त्यति हामी गर्छौँ। हजुर म्याम, अब यही अब सेन्सिटिभकै कुरा आयो, यसमा पनि इमोसनको कुरा आयो होइन। अब पोहोर सालदेखिकै अब लकडाउनको कुरा गर्ने हो भने धेरै लामो समय पनि भइसक्यो। अब यस्तो टाइममा पनि मान्छेहरू चाहिँ अब जनावरप्रति अझै सेन्सिटिभ हुनुभएको जस्तो त्यस्तो केही पाउनु भएको छ त? र त्योसँग चाहिँ मैले अघि पनि भन्न चाहेँ, एडप्सन रेट, भोलिन्टरी फिडिङ रेटहरूको चाहिँ के कस्तो ट्रेन्ड छ म्याम, त्यही क्वेसनसँग रिलेटेड? दुई थरीकै मान्छे छन् हाम्रो समाजमा। यस्तो मान्छेहरू पनि छन् जो यति घृणा गर्छन् कि यो ठुला बडा मान्छेहरू पनि छन् जो फेसबुकमा त्यस्तो कुरा गर्दाखेरि म नै सक्ट हुन्छु कहिलेकाहीँ कि यो कुकुरहरूलाई लात हान्नुपर्छ भन्ने सचिव तहमा पुगेका मान्छेहरूले पनि त्यस्तो लेख्ने मान्छे पनि छन् भने बरु आफूले खाइ नखाइ त्यो सडकमा खुवाउने कुकुरहरू पनि कुकुरहरूलाई खुवाउने महिला पुरुषहरू पनि भेटिन् के हामीले। सो थरी थरीको मान्छे छ। र तपाईले भनेको क्वेसन चाहिँ सरी आई जस्ट मिस द क्वेसन। हजुर, अब यहीसँग चाहिँ एडप्सन रेटहरू अनि यो भोलिन्टरी फिडिङ रेटहरू चाहिँ ट्रेन्डहरू अहिले चाहिँ के कस्तो छ? अनि फिडिङ ट्रेन्ड पनि बढेको छ जस्तो लाग्छ र धेरै सङ्घ संस्थाहरूले पनि खुवाइरहनु भएको छ। एनिमल नेपालले चाहिँ यसपालि पर्सनली हामी फिल्डमा गएर खुवाउन नसके तापनि देयर मेनी मोर संस्थाजहरू जो चाहिँ फिल्डमै गएर पनि खुवाइरहनु भएको छ होइन। सो यो अडप्सनको ट्रेन्ड पनि बढेको पनि छ, तर एनिमलमाथि हुने क्रुअल्टी पनि कतिपय केसेसमा बढेको पनि देख्छौँ कि हामी। जस्तो यो बेलामा चाहिँ खोइ मान्छेलाई फ्रस्ट्रेसन पनि बढी भयो हो कि आफ्नो घरमा पालेको कुकुरलाई कुट्ने त्यस्तो त्यस्तो केसेसहरू, अनि बाटोको कुकुरहरूलाई पनि एकदम क्रूर बिहेभियर भएको त्यो पनि हामीले देख्यौँ। तर त्यस्तो केसेस हुँदाखेरि त्यसको विरोधमा लाग्ने मान्छेहरूको जमात पनि ठुलै भएको देख्दा त्यसले चाहिँ मलाई अलिकति माई गड थ्याङ्क गड भने जस्तो लाग्यो कि अहिले दया बढेको पनि छ। दया नहुने मान्छेहरू अलिकति तिनीहरू पनि बाहिर निस्किरहेछन्, तर यो दुईटाको बिचमा चाहिँ कुनै दिन ब्यालेन्स आउँछ होला भन्ने जस्तो मलाई लाग्छ। हजुर, म्यामले चाहिँ भर्खर अब एनिमल क्रुएल्टीकै कुरा गर्नुभयो। यसकै सन्दर्भमा अर्को नि एउटा क्वेसन राख्छु। अब यही लकडाउनको समयमा पनि अब एनिमल क्रुएल्टीको घटना त एकदम अगाडि आइरहेको थियो होइन। अब लकडाउन मात्र नभएर पहिला पनि आउनु त आउँथ्यो। अनि एनिमल क्रुएल्टीको विरुद्ध कानुनहरू पनि धेरै पनि कानुनहरू पनि छन् होइन। अब यहाँहरूले चाहिँ एक अभियान्ताको रूपमा एनिमल क्रुएल्टीको केसहरूलाई चाहिँ अगाडि बढाउँदै गर्दा चाहिँ यी कानुनहरू इम्प्लिमेन्ट भएको देखिन्छ त? अब हेर्नुहोस्, कतिपय ठाउँमा इम्प्लिमेन्ट हुन्छ, कतिपय ठाउँमा कानुन पर्याप्त छैन है। कानुन अलिकति छ। अहिले बल्ल बल्ल हाम्रो त्यो मुलुकी ऐनमा चाहिँ जनावरप्रति क्रूरता गर्नु हुँदैन र 3 महिनासम्म कैद हुने र कति हजारसम्म जरिमाना गर्ने भन्नेसम्म आएको छ र 5 फ्रिडम्स जुन एनिमलको हुन्छ त्यसलाई रेकग्नाइजसम्म गर्नेसम्म भएको छ। तर स्पेसिफिकली एनिमल्सको लागि कानुन आउनलाई चाहिँ त्यसको चाहिँ हाम्रो पैरवी अझ भइरहेको छ कि त्यो भइसकेको छैन। तर अहिलेकै कानुन हेर्दाखेरि पनि हामीले कतिपय केसमा चाहिँ पुलिस स्टेसनमा केसहरू दर्ता गराउने त्यो सबै काम हुन्छ। हेर्नु, संस्थाको साइडबाट गर्ने कामहरू हामी त्यसलाई अगाडि बढाउने त्यो गर्छौँ। तर आखिरमा गएर के भइदिन्छ, जो विटनेस हुनुहुन्छ नि, जसले त्यो कम्युनिटीमा त्यो विटनेस गर्नुहुन्छ, विटनेसहरू पछाडि हट्दै भएर हाम्रो कतिपय केसमा हामी अगाडि बढ्न सकिरहेको छैन। तर जुन ठाउँमा चाहिँ लोकल्सहरूले हामीलाई फुल सपोर्ट दिएर काम गर्नुहुन्छ त्यो केसमा चाहिँ हामीले केसहरू अगाडि बढाएको इक्जाम्पल्सहरू पनि छ। अस्ति भर्खर पनि सुर्खेतमा एउटा केस भयो, त्यहाँ त्यो जसले त्यो कुकुरलाई झुन्डाएर मारे त्यो मान्छेलाई समातेर ल्याइयो। र कतिपय केसमा कस्तो पनि हुँदो रहेछ भने मलाई पनि लाग्यो कि पर्सनली यो मान्छेहरूले थाहा पाएरै गरे हो कि अब अफकोर्स केही चिजलाई मार्नु नराम्रो हो भन्ने कुरा त सबैले थाहा पाउनु पर्ने कुरा हो। तर त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ नथाहा पाएर गरेको यो जनावर त हो नि भन्ने एटिट्युड भएको र पछि एकदमै त्यसलाई रिग्रेट गरेर माफी नै मागेर अनि हामी तपाईहरुसँगै काम गर्छौं, बरु यसबारे सिक्छौं भन्ने त्यस्तो पनि एक्सपिरियन्सेस भएको छ कि हाम्रो। सो जेलमा पनि हाल्ने, तर त्यो मान्छेहरुसँग सँगै काम गरेर उनीहरुमा कम्प्यासन सिकाउने तरिकाले पनि हामी अगाडि बढेका छौं। सो विभिन्न तरिकाबाट हामी यो क्रुअल्टीको केसहरु डिल गर्छौं। तर मुख्य कुरा चाहिँ यसमा के हो भने नेपाल पुलिसले चाहिँ हामीलाई सहयोग गरेन भने चाहिँ यसमा काम गर्न गाह्रो हुन्छ। जुन ठाउँमा हामीलाई नेपाल पुलिसले सहयोग गर्नु भएको छ त्यो केसहरु अगाडि बढेको छ। तर जुन ठाउँमा नेपाल पुलिसले हामीलाई सहयोग गरेको छैन, जस्तो एउटा खैरेको केस थियो, त्यो चाहिँ बनेपाको केस थियो, त्यहाँबाट चाहिँ हामीले त्यहाँको लोकल्सहरु पनि एकदमै हस्टाइल
अनि पुलिसबाट पनि त्यति पहल भइरहेको छैन कि सो सर्टन केसेस अड्किरहेछ सर्टन केसेस अगाडि बढिरहेछ र अघि सरी तपाईले अडप्सनको कुरा गर्नुभयो अडप्सन पनि आई फिल हैज गन अप more people want to adopt stray dogs. I hope more people will adopt stray dogs. Okay? एउटा तपाईका ब्रीड डग छ भने त्यो ब्रीड डगलाई साथी एउटा स्ट्रे डग राखिदिनुस् न त सो दुईजना सँगै पनि हुर्किन्छन् त्यसरी गरौँ लेट्स ट्राई टु गेट द डग्स अफ द स्ट्रीट अनि घरमा पालेको कुकुरलाई पनि एउटा तरिकाले पालौँ त्यसलाई थुनेर बानेर पीडा दिएर नपालौँ त्यही हो हामीले भन्ने मेसेजेस हजुर अनि एनिमल केयरको कुरा आउँदा अब लाइक यु सेड देयर आर अलवेज वाइ एनिमल देयर आर पिपल हु आर सफरिङ भन्ने कुरा आउँछ हैन अब तपाईको यो यति लङ इयर्स अफ एक्सपिरियन्समा चाहिँ अब डु यु सी एनी चेन्ज इन पिपल्स एप्रोच लाइक हुन्छ नि इज देयर एनी पोजिटिभ लाइनिङ्स आई थिंक देयर इज पोजिटिभ अब सुरुमा त हामीले एनिमल वेलफेयरको कुरा उठाउँदा गभर्नमेन्टदेखि सबैतिरको मान्छे हाँस्थ्यो कि हामी माथि यो के अहिले यहाँ मान्छे खान पाइरहेको छैन मान्छेलाई दुःख भइरहेछ तिमीहरूलाई के को जनावरको कुरा भन्ने हुन्थ्यो त्यो चाहिँ घटेको छ भन्छु नेपाल सरकारले पनि यसलाई अलिकति सिरियसली हेर्न थालेछ तर उहाँहरूले गर्नुपर्ने कामहरू धेरै बाँकी छ स्पेशली कानुनको फिल्डमा हैन एटिट्युडमा डेफिनेटली चेन्ज आएको छ तर अझै पनि धेरै काम गर्न बाँकी छ सो यो चाहिँ हामी of course animal Nepal is not limited only to Kathmandu हामी नेपालगञ्जमा पनि काम गर्छौं धादिङमा काम गर्छौं गोरखामा काम गर्छौं तर सबै चीजमा संस्थाले मात्रै गरेर पुग्दैन कि त्यो मान्छे त्यहाँको लोकल गभर्नमेन्ट त्यहाँको लोकल्सहरु जसले जनावरलाई माया गर्नुहुन्छ उहाँहरु पनि अलिकति अर्गनाइज्ड भएर यो जनावरको भोइसलाई चाहिँ अझै लाउड गर्न चाहिँ पर्छ तर इम्प्रुभमेन्ट चाहिँ 12 वर्षदेखि अहिलेसम्म आउँदा त निकै भएको इम्प्रुभमेन्ट भन्दा पनि यो विषय एकदम मेन स्ट्रीम चाहिँ भएको छ भन्छु म हजुर त्यसैगरी हामी जुन फेसबुक लाइभमा छौं लाइभमा पनि एउटा क्वेशन आएको छ म्यामको लागि लकडाउनको सिचुएसनमा सिन्स देयर वर लिमिटेशन्स इन मोबिलिटी डिड यु स्टिल गो आउट टु feed stray animal and if you did you face any problems with the local authorities while you went out feeding stray animals भनेर आएको छ lockdown this time was much stricter than the last time you know so last time it wasn't such a problem this time for some time we had to actually talk to the Jilla Prasashan and the police to say that we would like to do this so unharle chai hami as a sanstha chai hamलाई permission diyo so that was one of the reasons why we started working with local feeders ke uharle ta afno area mai खुवाउनु हुन्छ नि त त्यो गर्दाखेरि हामीलाई सजिलो भयो पहिलेको भन्दा यसपालि अलिकति गाह्रो भएको थियो बाहिर जान तर पछि लोकल अथोरिटीजहरुसँग मिलेर we started feeding and all that so it wasn't really such a problem and community बाट पनि हामीले त्यस्तो प्रब्लम चाहिँ फेस गरेको छैनौं अहिलेसम्म people don't really object to us feeding the dogs भनौं न थ्यांक यू यो सँगै चाहिँ हामी अर्को क्वेशन्स पनि आएको छ म्यामको यो जुन यो काममा स्टार्ट गर्नको लागि मोटिभेसन चाहिँ के थियो नि हजुरको मेरो मोटिभेसन was my love for animals that's all I can say because म चाहिँ since I was a very little girl I grew up my family are a family of animal lovers okay सबैजना मेरो बुवा मेरो बाजे मेरो mother मेरो everybody in our family loved animals I always had dogs in the house dogs मात्रै होइन मेरो बच्चामा कुखुराहरु पनि हुन्थ्यो so this love that I had for animals and I saw the suffering के त्यो जुन suffering मैले देखेँ त्यो suffering लाई चाहिँ म जहिले पनि भन्थे सानै हुँदाखेरि म ठुलो भएपछि म animals को लागि shelter खोल्छु भन्थे रे के मैले मेरो मदरलाई so that way it's an innate love for animals that I want to do something for them and I want people to understand के that यिनीहरुलाई पनि feelings हुन्छ यिनीहरुलाई पनि दुःख छ यिनीहरुलाई पनि दुःख नदेऊ त्यो मेसेज मलाई फैलाउनु छ के त्यही हो मेरो एजेन्डा र मोटिभेसन पनि त्यही हो एजेन्डा पनि त्यही हो इट्स जस्ट बेसिकली माइ लभ फर एनिमल्स अब हामीले सोशल मिडियामा चाहिँ देखिरहेको हुन्छ अरु मान्छेहरुले नि स्ट्रे एनिमल्सहरुलाई चाहिँ स्ट्रे डग्सहरुलाई खुवाइरहेको त्यस्तो अब डग्स मात्रै नभएर चाहिँ हैन अब अरु एनिमलको बारेमा पनि यहाँ क्वेशन्सहरु आएको छ फेसबुकमा हैन जस्तै अब व्हाट अबाउट अदर एनिमल्स लाइक मंकी हैन त्यस्तो अरु एनिमल्सहरुलाई पनि हजुरहरुले फिड गर्नुहुन्छ कि भनेर चाहिँ आएको छ फ्रम टाइम टु टाइम अगेन त्यो मंकीजहरुलाई पनि फिड गर्ने ग्रुपहरु छन् हैन जसले चाहिँ स्पेसिफिकली मंकीजलाई खुवाउनुहुन्छ र उहाँहरुले हाम्रो सहयोग मागे भने हामी त्यसको लागि हामी चाहिँ बेसिकली राइट नाउ हाम्रो अलि सर्टेन लिमिटेशन्स यो भएको भएर हामीले फन्ड रेजिङ गर्दिरहेछौं र त्यो मनीबाट हामीले डिफरेन्ट पिपललाई लाइक आई सेड वी आर सपोर्टिङ देम सो इफ पिपल आस्क अस फर हेल्प फर फिडिङ मंकीज त्यो पनि गरेको छौं हामीले
र मंकीजहरु फिड गर्ने अरु व्यक्तिहरु पनि हुनुहुन्छ सक्दो मान्छेहरुले गरिराछन् के हामीले र यसमा चाहिँ मेरो बिगेस्ट विशेस हामीले मात्रै गरेर हुँदैन we are very few what we need is community support community involvement each and every member of our community ले आफ्नो एरियाको सानो उसमा कुकुरहरुलाई त्यो कुकुर हेल्दी भयो भने नि त्यो कम्युनिटीलाई नै फाइदा हुन्छ नि त मेकिङ श्योर द डग्स इन योर कम्युनिटी हैव रिसीभ द एन्टी रेबिज भ्याक्सिन बरु आफ्नो कम्युनिटीमा 10-12 वटा कुकुर छ भने हामीलाई फोन गर्नुस् हामी जस्तो संघ संस्थाले हामीले आएर भ्याक्सिन गर्दिन्छौं हैन सो यस्तो सानसानोको लुक आउट फर द डग्स इन योर डग्स एनिमल्स बाछा बाछी जे छ तिनीहरुलाई आफ्नो तरिकाबाट तपाईहरु कम्युनिटीले लुक आफ्टर गर्दिनु भयो भने हाम्रो काम धेरै कम हुन्छ and maybe one day we don't even have to be there when all the community is looking after and being nice to animals kind to animals that is what we want be kind be loving that's it so कोही पनि इन्डिभिजुअल चाहिँ हजुरसँग रिच आउट गर्नु पर्यो भने चाहिँ अब कसरी चाहिँ हजुरहरुसँग चाहिँ हेल्प लिन सकिन्छ I mean you can contact Animal Nepal we are on the net हैन animalnepal.org.np भनेर छ हाम्रो त्यहाँ तपाईले उ गर्न सक्नुहुन्छ and I'll just give you a phone number which people can contact त्यसमा कन्ट्याक्ट जस्तो तपाई हाम्रो एउटा मोबाइल युनिट छ मोबाइल ट्रिटमेन्ट को लागि त्यसको लागि चाहिँ तपाईले सपोज यु कल 980-122-306 यो नम्बरमा just go into our Facebook page go into our Instagram page Animal Nepal puts out a lot of information हामीले के काम गरिराछौं and we are not like अघि भन्नु त्यो पनि सोध्नु भयो we are not limited just to dogs we are limited to animals that are suffering in the meat industry we work with getting hens free from cages जुन अन्डा हामी खान्छौं त्यो अन्डा खाकोलाई केज फ्री अन्डा खाऊ खानै परेको खण्डमा पनि अनि the way animals are transported हामी त्यो कुरामा कुरा गरिराछौं हामी पहाडमा काम गर्ने घोडा गधा घोडा खच्चरहरुको बारेमा कुरा गरिराछौं ब्रिक किल्न्समा काम गर्ने so we are talking about a lot of animals so अनि plus captive elephants like so Animal Nepal को different units छ त्यो different units बाट हामी different कामहरु गर्छौं because the need is such कि So यो त लिमिटेड पनि छैन तपाईको धेरै डिस्ट्रिक्टमा पनि छ हैन अनि डिफरेंट युनिट्स को कुरा गर्नु भयो सो यो एउटा सेल्फलेस सर्भिसको लागि फन्डहरु चाहिँ कसरी चाहिँ जेनेरेट गर्नुहुन्छ नि हजुरहरुले I work with professional organizations we fundraise from professional organizations who help these causes so हामी जस्तो Humane League USA बाट हामी चाहिँ we work with them on the livestock industry को animals पनि Open Wing Alliance pani हामी pani we are a global member where all over the world we are trying to get chickens out of cages and Nepal ko part ma we work on that हैन so we work with different donors we work with philanthropists we even we have local people who give us some donations sometimes हैन so त्यस्तो गरेर हामी काम गर्छौं र हाम्रो एउटा sanctuary पनि छ एउटा चोबारमा छ एउटा डुकुछापमा चाहिँ it's taken a long time but you know how difficult fundraising is so finally हामी त्यहाँ पनि खोल्छौं चाँडै त्यहाँ चाहिँ हाम्रो घोडाहरु राखेको छ we want to keep some farm animals to educate children to see what they eat okay basically learn that every animal has life in them उनीहरुलाई दुख छ उनीहरुलाई माया गर्नु पर्छ उनीहरुलाई शेल्टर चाहिन्छ उनीहरुलाई घाम पानीबाट जोगाउनु पर्छ उनीहरुलाई अनकम्फर्टेबल वेमा राख्नु हुँदैन यो मेसेज हो के हामीले दिन खोजेको कम्प्यासन आफू भित्र छ त्यो कम्प्यासन निकाल र आफू भन्दा यो प्राणीहरुलाई माया गर त्यति हो हाम्रो मेसेज हजुर अब हजुरहरुले यो 2009 देखि नै स्टार्ट गरिरहनु भएको छ हैन यो वर्क चाहिँ अनि अहिले यो कोभिड को कारणले चाहिँ हजुरको क्याम्पेनहरुलाई के कस्तो असर पारिरहेको छ नि असर त पारि नै रहेछ अब we are not able to go to the field we are not able to go and visit offices to talk about the different issues हैन तर अब हामी सुरु गर्यौं अब we are slowly coming back to work अब of course social distance maintain गरेर different teams को people come on different days so we've started our work again अब I hope this COVID situation doesn't get worse again for everyone's sake and especially even for the animals हैन so हामी आफुले भनौं न फोनबाट हुने कामहरु फोनबाट गरिराछौं वेबिनार्सबाट हुने काम वेबिनार्सबाट गरिराछौं तर हाम्रो फिल्ड भिजिटहरु अलि रिस्ट्रिक्टेड भएर चाहिँ हामीलाई अलि दुःख लागिराछ बिकज कहिलेकाहीँ जनावरहरु सिक हुन्छन् अनि हामी त्यहाँ पुग्न पाएको हुँदैनौं के सो त्यस्तो बेलामा चाहिँ अलि अप्ठ्यारो हुन्छ अदरवाइज सक्ने जति चाहिँ हामीले गरि नै राछौं
हजुर अघि त म्यामले जुन यो मोटिभेसनको कुरा गर्नुभयो म्यामको पर्सनल मोटिभेसन चाहिँ अब एज एनिमल लभरको कुरा गर्नुभयो सो एज अ अर्गनाइजेसनको कुरा गर्दा चाहिँ यो एनिमल केयर चाहिँ कसरी स्टार्ट भयो अलिकति जर्नीको बारेमा नि भनिदिनुहोस् न जर्नी चाहिँ कस्तो थियो भने लाइक म चाहिँ बेसिकली माई ब्याकग्राउन्ड वाज आई एम वान अफ द फाउन्डर्स अफ यो साथी म पहिले वुमेन र चिल्ड्रेनमा पनि धेरै एडभोकेसी गरेको वुमेन्स राइट्स चिल्ड्रेन राइट्सको लागि काम गरेको प्लस मैले I was part of founding certain NGOs like Sathi भन्ने NGO and Burns Violence Survivors Nepal भनेर जहाँ चाहिँ जलेको महिलाहरूको लागि हामी काम गर्थ्यौँ हैन त्यो काम गर्दा गर्दै मलाई चाहिँ always at the back of my head I always wanted to work for animals I wanted to do something then along my way I met this lady called Lucia De Vries भन्ने उले चाहिँ स्मल वेमा एनिमल नेपाललाई एउटा कम्पनीको हिसाबबाट स्टार्ट गरेर she and a few of her expatriate friends were basically working in the Jaulakhel Lalitpur area ma so ulai bheti maile and then somebody introduced us actually and I was so happy to meet her and usanga basera hamle चाहिँ then I proposed that we should have Animal Nepal as an NGO because we can do much more work from there and we can do it in a more systematic manner bhanera so 2008 ko end 9 ma चाहिँ we formed Animal Nepal as an NGO so she's basically a co-founder, but she could not be a part of the NGO. But I'm one of the founders of this NGO as an NGO. Okay, अनि त्यसपछि चाहिँ we've just taken off. जे गर्न सक्छौं हामी यसबाट काका सक्दोस् हामीले जे गर्न सक्छौं हामी गरिरहेछौं र मेरो मिसन पनि त्यही अब there are very few people working for animals so सबैले भन्ठानला कति ठाउँमा हात हालेको but I'm confident that if we work in a structured way, we can do all this work. So far, so good. अनि हाम्रो काम भइरहेछ र अझै गर्ने विचार छ हजुर सो हामीले चाहिँ अब हजुरको स्टार्टिङ फेजदेखि अहिले के कस्तो भइरहेछ के इम्प्याक्ट भइरहेछ अब धेरै कुरा पनि अब जानिसक्यौँ यसबाट अनि हामी अब लगभग एन्डमा पनि आइसक्यौँ हैन अब हाम्रो भ्युअर्सहरूलाई चाहिँ एउटा फाइनल मेसेज चाहिँ के दिन चाहनुहुन्छ नि फाइनल मेसेज चाहिँ म के भन्छु भने एज ह्युमन बिइङ्स हामी भित्र सबैको कम्प्यासन छ कि त्यो कम्प्यासनलाई नमर्न दिनुस् के ब्रिङ द्याट आउट लाइक लुक इन योर ओन स्पेसेस आफ्नै स्पेसेसमा हेर्दाखेरि पनि हाउ आर यु लुकिङ आफ्टर इफ यु हेभ अ डग तपाईले त्यो कुकुरलाई कसरी हेरिरहनु भएको छ यहाँ मेजोरिटी हामीले एउटा स्टडी गर्दा 90% अफ पिपल कीप देयर डग्स अन चेन्स अर केजेस भन्ने निस्क्यो कि यो स्टडी चाहिँ हामीले 10 वर्ष nearly 10 years ago गरेका थियौँ आई होप द्याट इज नट द सिचुएसन स्टिल young people like the थाहा छ नि तपाईलाई आफ्नो कुकुर के जातको हो त्यो बारे रिसर्च गर्नलाई गुगल you have enough information on the internet रिसर्च गर्नुस् त्यो जनावरलाई के चाहिन्छ त्यो हेर्नुस् make sure you don't make an animal suffer okay knowingly or unknowingly there's no excuse for it anymore there's too much information out there मैले जानिन मैले गरी भन्दाखेरि पनि ल इन्फर्मेसनको एक्सेस नहुने मान्छेलाई त ठीक छ तर यो बिग बिग पेडिग्री डगहरु किनेर घरमा लगेर केजमा राखेर त्यो चेनले बाँधेर गर्ने मान्छेलाई त देयर सिरियसली नो एक्सक्युज दोज पीपल नीड टु गो टु जेल भन्छु न त यु नो यु डोन्ट नो हाउ टु कीप अ डग व्हाई डु यु वान्ट अ डग त्यो शो पीस त होइन नि त त्यो त्यसको ज्यान हुन्छ त्यसलाई यु दे नीड यु and what you should realize is when you are with them, the amount of love you will get, you'll never get from anyone else. Not another human being cannot give you the love that an animal gives you. Okay? So, afno behavior ma change ल्याउ. Don't just look at animals as something to be showed off or, you know, like it's not an object. It has life. It feels pain. When you eat meat, think of the way that meat comes to your plate. त्यो पनि सोच्नु पर्यो. Maybe we can have another discussion on that another day. So you know all these things हामीले सोच्न थाल्यो भने सफरिङ लेस हुन्छ कि हामीले क्वेशन सोध्यो भने त्यो व्यवसाय गर्ने मान्छेहरूले राम्रोसँग गर्न बाध्य हुन्छ कि ब्रिडर्सहरूले कहाँ ब्रिड गर्छ यो कुकुरहरू मलाई थाहा छैन तर जुन बेला पसलमा आउँछ र तपाईको घरसम्म जान्छ त्यहाँ धेरै क्रुअल्टी भइसक्या हुन्छ सो घर पुगेर पनि तिनीहरूलाई क्रुअल्टी नगर्नुस् के प्लिज डोन्ट टाई योर डग्स डोन्ट केज योर डग्स कीप देम विथ यु इफ यु क्यान नट डु द्याट डु नट कीप डग्स or any animal मेरो चाहिँ त्यही छ भने हजुर म्याम हामीसँग चाहिँ अर्को एउटा पनि क्वेशन चाहिँ आएको छ यो चाहिँ अलि छुट्टै छ निजगढ एयरपोर्ट चाहिँ अहिले जुन इमर्जिङ टपिक भएको छ नि त हैन जुन यो फरेस्ट एनिमल्सहरुको यो फरेस्ट क्लियरेन्स गर्ने कुराहरु सो यसमा चाहिँ हजुरको धारणा के छ यसले चाहिँ एनिमल इकोलोजीलाई चाहिँ कसरी इफेक्ट गर्छ हजुरको धारणा भनिदिनुस् न
I'm so glad Nijgarh has come up because I'm one of the campaigners against Nijgarh Airport, होइन? र यो क्याम्पेन गर्नु विरुद्धमा जानुको मेन कारण चाहिँ म चाहिँ यसमा एक्टिभली लागेको छु र त्यहाँको बायोडाइभर्सिटी डिस्ट्रक्सन, एलिफेन्ट करिडोरको डिस्ट्रक्सन र त्यहाँको वाइल्ड लाइफको डिस्ट्रक्सन र बर्ड्सको डिस्ट्रक्सन, त्यो जंगल गयो भने धेरै चीज डिस्ट्रय हुन्छ र त्यसको सट्टा हामीले एयरपोर्ट नबनाऊ भनेको छैन, अल्टरनेटिभमा बनाऊ। त्यहाँ त्यो एलिफेन्ट करिडोर which are thousands of years old, these are elephant corridors are very ancient things, त्यो हामीले बिगार्दियो भने ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट हुन्छ होइन? हामीले के चाहेको त? हामीले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट धेरै ठाउँ झापामा तपाईले देखिरहनु भएको छ। इट्स बिकज अफ द डिस्ट्रक्सन अफ देयर नेचुरल ह्याबिटेट एन्ड देयर नेचुरल करिडोर्सहरु। सो यस्तो यस्तो कुरा नहोस्। भएको हाम्रो वन जंगललाई हामीले हरियो वन नेपालको धन भने पैसा धन होइन कि, हरियो वन नेपालको धन भनेको हाम्रो लागि is something that should be preserved. It's something we need. Look at what's happening in सिन्धुपाल्चोक। क्रसरहरु जापाई चाहिँ चलाएर के भइराछ, अहिले के भइराछ त्यसबाट हामीले सिकेर हाम्रो जति बाँकी छ नि त्यसलाई प्रिजर्भ गरौँ भन्ने हाम्रो सोचाइ हो। डेभलपमेन्ट पनि गरौँ, ब्यालेन्स्ड वेमा गरौँ। We are not against development. Do your development, but do it in areas where there's least biodiversity destruction. जसले गर्दाखेरि चाहिँ हाम्रो पूरा इकोलोजिकल सिस्टमलाई नै इम्प्याक्ट गर्छ कि। So निजगढमा चाहिँ त्यही हो, we should not touch such a pristine forest. We should not. So म्यामले चाहिँ हामीहरूलाई धेरै कुराको बारेमा चाहिँ जानकारी दिनुभयो। एकदम कति कुरामा त हामी इन्स्पायर पनि हुन सक्छौँ होइन, कति कुरा चाहिँ अब थाहा नभएको जस्तो अब कुकुर बान्ने जस्तो कुरा गर्नुभयो होइन। अब मान्छेहरूले त्यसबाट पनि लर्न गर्न सकिन्छ, एउटा इम्प्याक्ट क्रिएट हुन्छ त्यसबाट होइन। अनि जुन यो हजुरहरूले भोइस उठाइरहनु भएको छ, भोइसलेसको लागि एडभोकेट गरिरहनु भएको छ, त्यो एकदम एप्रिसिएटिभ छ है। सो हामी चाहिँ आजको लाइभको एन्डमा पनि आइसकेका छौँ। सो यहाँहरूले हामीहरूलाई सुनिदिनु भयो, हेरिदिनु भयो र प्रतिक्रिया पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई आज उठान गरिएको विषयवस्तु र छलफल के कस्तो लाग्यो, प्रतिक्रिया र सुझाव यही कमेन्ट बक्समा दिनुहोला। अर्को एपिसोडमा हामी यसरी नै अन्य विषयमा छलफल गर्नेछौँ। त्यति बेलासम्म हामीलाई सामाजिक सञ्जालहरूमा फलो गर्दै गर्नुहोला। सुरक्षित रहनुहोस्। धन्यवाद। Thank you so much, ma'am. Thank you for having me.